Okay. Whoa! A big round of applause for the gentlemen of the league. यहाँ उपस्थित भव्य समारोह में उपस्थित आदरणीय सभी व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु सबभन्दा पहिला आजभन्दा धेरै वर्ष अगाडि धेरै वर्ष सायद 29-30 वर्ष अगाडि 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मदन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो. टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छु होला भनेर कल्पना थियो र कल्पना बोकेर आएको एउटा केटालाई एउटा एकजना प्रोग्राम असिस्ट गर्ने असिस्टेन्ट गर्ने र उहाँ पनि गर्न सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस् तपाईँको आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा. त्यो मेरो सायद पहिलो पाइला थियो. त्यसपछि बिस्तारै बिस्तारै अनि ठोक ठोक हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ. नेपाली चलचित्र क्षेत्रमा छोडिने मौका पाएँ र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो. अवस्था पनि प्रतिकूल थियो. त्योमा त्यस्तो बेलामा त्यही त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी मेरो मित्र उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नु मलाई खुसी लाग्यो. रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र यो रवि टिममा छु म तपाईँलाई धेरै धेरै शुभकामना र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो. केही फरक गरौँ केही फरक गर्दाखेरि रमाइलो हुन्छ एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु. सम्पूर्ण यो गोर्खा च्यानल गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ व्यासमा आसेको सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ र मलाई उस मलाई चाहिँ तपाईँहरूको शुभेच्छा शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि. थ्याङ्क यू भेरी मच.